DJI ले आफ्नो नयाँ प्रोडक्ट बजारमा ल्याएको छ। त्यो हो DJI MINI 2 ड्रोन, जुन चाहिँ गत वर्ष लन्च गरेको माभिक मिनीको एडभान्स भर्सन हो। DJI MINI 2 एकदमै एडभान्स टेक्नोलोजीमा प्रोडक्सन गरिएकोले के कस्ता फिचरहरू गत वर्षको माभिक मिनी भन्दा यस वर्षको DJI MINI 2 मा थप गरिएको छ त आउनुस् डिटेलमा जानौं। र यो नेपाली बजारमा यसको मूल्य कति पर्न जान्छ यसको बारेमा पनि हामी जान्नेछौं। भिडियोलाई अगाडि बढाउनु भन्दा पहिले यदि तपाईले यो इन्फर्मेसन बिनोड टिभी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको घण्टीलाई पनि थिच्नु होला, किनकि यस्तै टेक्नोलोजी भिडियो अपलोड गर्दा तपाईलाई तुरुन्तै नोटिफिकेसन मिलोस्। हुन्छ त आउनुस् सुरु गरौँ। DJI MINI 2 को सबैभन्दा पहिले यसको वेटको बारेमा कुरा गरौँ। यसको वेटको बारेमा भन्नुपर्दा DJI MINI 2 अल्ट्रा लाइट र फोल्डेबल डिजाइनमा बनाएको हुनाले यसको वेट मात्र 249 ग्राम रहेको छ, जुन चाहिँ एउटा स्याउ बराबरको तौल मान्न सक्छौं, जसले गर्दा यसलाई सजिलै पकेटमा राख्न सकिन्छ। DJI MINI 2 सानो भए तापनि यसले 31 मिनेटसम्म ननस्टप उडान भर्न सक्छ, जुन चाहिँ तपाईलाई चाहिएको दृश्यलाई क्याप्चर गर्न पर्याप्त हुन्छ। त्यस्तै गरी यसले 29 देखि 38 किलोमिटर पर आवरको रेजिस्टेन्सी दिन सक्छ र यसको म्याक्सिमम उचाइ क्षमता 4000 मिटरसम्म रहेको छ। र त्यस्तै गरेर DJI MINI 2 मा ओकोसिंक 2.0 भिडियो ट्रान्समिसन सिस्टम रहेकोले यसले 10 किलोमिटर टाढासम्म पनि HD भिडियो र क्लियर इमेज दिन सक्छ। अब आउनुस् यसको क्यामेराको बारेमा जानौँ। DJI MINI 2 मा 12 मेगापिक्सलको क्यामेरा दिएको छ, जसबाट खिचिएको फोटोलाई र JPEG मा राख्न सक्नुहुन्छ। र जब तपाईँ भिडियो सुट गर्नुहुन्छ भने फुल HD फर्मेटमा 4 गुणा जुम गरेर भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। तर यदि तपाईँ 4K मा भिडियो रेकर्ड गर्नुहुन्छ भने 2 गुणा मात्र जुम गरेर भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। र यो क्यामेराले 3 एक्सिसमा भिडियो सुट गर्न सक्छ, जुन चाहिँ टिल्ट एक्सिस, रोल एक्सिस र प्यान एक्सिस रहेको छ। अब आउनुस् यसको ब्याट्रीको बारेमा कुरा गरौँ। यसको ब्याट्री 2250 mAh को ब्याट्री रहेको छ, जसबाट 31 मिनेटसम्म ननस्टप ड्रोनलाई उडाउन सकिन्छ र यसले माभिक मिनी भन्दा बेटर एफिसिएन्सी दिन सक्छ भनेर कम्पनीले दाबी गरेको छ। र यसको 29 वाटको चार्जर रहेको छ। र अब फाइनली यसको प्राइसको बारेमा जानौँ। DJI MINI 2 को प्राइसको बारेमा भन्नुपर्दा नेपाली बजारमा अफिसियली एनाउन्समेन्ट त भएको छैन, तर यदि आउने दिनहरुमा प्राइस एनाउन्समेन्ट भएमा यो भिडियोको डिस्क्रिप्सनमा अवश्य जानकारी गराउने छु। त्यसैले यो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला। तर अहिलेलाई DJI MINI 2 को एक्सपेक्टेड प्राइस लगभग 60,000 देखि 65,000 सम्म रहने अनुमान गरिएको छ। त्यस्तै गरी यदि DJI MINI 2 को फ्लाइ मोर कोम्बोमा किन्न चाहनुहुन्छ भने यसको प्राइस 80,000 देखि 85,000 सम्म एक्सपेक्टेड गरिएको छ। र यसमा 3 वटा एक्स्ट्रा ब्याट्री, चार्जिङ हब र ब्याग पाउन सकिन्छ। आशा छ यो भिडियो तपाईहरुलाई मन पर्यो होला। यदि मन परेको छ भने यो भिडियोलाई लाइक गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। धन्यवाद।